नमस्कार बोधी टेलिविजन में स्वागत छ। अहिले हामी कार्यक्रम बौद्ध व्यक्तित्व में छौं। इस कार्यक्रम में हामी विभिन्न स्थान में गएर त्यहाँ स्थानीय समाज में बुद्ध धर्म को प्रचार प्रसार में बुद्ध धर्मलाई स्थायी बनाउन विभिन्न किसिमबाट योगदान गर्ने व्यक्तित्वहरूसित उहाँहरूको जीवन को बारे में उहाँहरूको अनुभव को बारे में कुराकानी गर्ने गर्दछौं। यसरी कुराकानी गरेर उहाँहरूको जीवनबाट केही प्रेरणा लिएर आउने पुस्ताले यस्तै केही सद्धर्मका कामहरू गरुन् भन्ने हामी आशा गर्दछौं। आज हामी यस पहिकोको ज्ञानकीर्ति बिहारमा आएका छौं। यहाँ हुनुहुन्छ श्री नानीमय मानन्दरजी हो दि। नमस्कार। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै छ। अहिले बोधी टेलिभिजनमा तपाईलाई स्वागत छ। धन्यवाद। तपाईको आफ्नो बाल्यकालको बारेमा अलिकति बताइदिनुस्। कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो? म जन्मिएको त अब हाम्रो घर त क्षेत्रपाटी हो। हुर्किएको चाहिँ बेला बखतमा बनेपामा हाम्रो मामा हुनुहुन्छ, मामाहरू मामा घरमा त्यो 7-8 वर्षसम्म बसेँ। बजै हुनुहुन्छ, बजैलाई सेवा गरेँ, त्यहीबाट हुर्केर आएँ। कहाँ पढ्नुभयो तपाईँले, कति पढ्नुभयो? सबभन्दा पहिले त मैले एउटा सानो स्कुलमा पढेको। मलाई पढ्नलाई साह्रै नै गाह्रो पर्यो। ऊ बेला छोरी मान्छेलाई पढ्नु पर्दैन भन्ने धारणा थियो। तैपनि सुब्रान भन्टेले मलाई मद्दत गर्नुभयो पढाउनमा। पढेको यहाँ तल्को तल्को भन्ने हाम्रो त्यहाँ एउटा स्कुल छ, बाल छ घाडल विश्वेश्वर प्रसाद कोइरालाहरूले ऊ बेला ठाउँ ठाउँमा खोलेको रहेछ। त्यसमध्ये त्यो एउटा स्कुल पनि रहेछ, त्यही पढेको क्लास 6 त्यहाँबाट। त्यहाँको पढाइ सकिएपछि जेपी स्कुलमा भाइलाई, मलाई कान्ती, भाइलाई जेपी स्कुलमा। अनि स्कुल सकिएपछि, स्कुल सकिएपछि मेरो एमबिबिएस गर्ने विचार थियो। त्यसको लागि म साइन्स कलेजमा जोइन भएँ। तर 1-1.5 वर्ष जति पढिसकेपछि, पहिले त त्यहाँको प्र्याक्टिकल खालि त्यो मरेको त्यो स्नेकहरू सर्पहरू यस्तो यस्तो मात्रै लेख्ने, उनीहरूको अर्ग्यान्सरहरू कण्ठ गर्ने त्यस्तो रहेछ। म त खुसी भएर पढिरहेको। अनि सेकेन्ड इयरमा कति महिना गइसकेपछि म एकचोटि कसो कसो ल्याबमा पुगेछु। ल्याबमा पुग्दाखेरि त्यहाँ साङ्ला दौडिरहेको अनि भ्यागुटाहरू उफ्रिरहेको देखेँ। किन होला यिनीहरू यहाँ आइरहेको? अनि पछि पछि पालेदाई पनि आएको रहेछ। ए पाल्दै हेर्नुहोस् त, यहाँ त के आइरहेको, साङ्ला पनि छ भ्यागुटा पनि छ। हजुरलाई थाहा छैन, यो त तपाईँहरूलाई डाइसेक्ट गर्नको लागि हामीले खोजेर ल्याइराख्या भन्दाखेरि त मलाई त यति दुःख लाग्यो, यति दुःख लाग्यो। साइन्स पढ्नलाई त 6 वर्षको कोर्स भन्छ, अब कति प्राणीको हत्या गर्ने मैले? अनि मलाई साइन्स पढ्न मन लागेन, छोडेँ। भनेपछि तपाईँलाई त्यो उमेरमै प्राणीको हत्या गर्नु भनेको गलत हो, नराम्रो हो भन्ने कुरा थाहा थियो? किनभने म बच्चैदेखि भन्टेहरूको सङ्गतमा थिएँ। त्यही सोधेको। बच्चाहरूको सङ्गत के अरे, बच्चैदेखि भन्टेहरूको सङ्गत भएपछि मलाई प्राणी हिंसा गर्नु 5 सिल त म पालनै गर्ने बच्चैदेखि। अब त्यसमा एउटा सिल त्यसले भङ्ग हुने भयो, त्यस कारण। अब तपाईँलाई यो बुद्ध धर्मको ज्ञान सम्बन्धी पढ्नुपर्छ अथवा बुद्धका सिलहरू पालना गर्नुपर्छ भन्ने खालको प्रेरणा चाहिँ कुन भन् कसले दिनुभयो, को कोसँग तपाईँको सङ्गत रह्यो? खास त अब हाम्रो घरमा बजै सुरुदेखि उहाँहरू बजेर आमा विशेष गरी, अनि बा पनि, तिनैजना जब जब लङ्काबाट श्रीलङ्काबाट भन्टेहरू आउनुहुन्थ्यो त्यस्तै, अनि आउनुहुँदाखेरि जस्तै हाम्रो कुशीनगरको चन्द्रमणि गुरुजी उहाँ पनि त समय समयमा आउनुहुन्थ्यो। अनि उहाँहरूले उपदेश गर्नुहुन्थ्यो, जहाँ जहाँ उहाँहरूको उपदेश छ उहाँ त्यहाँ त्यहाँ गएर हाम्रो बा आमा बजेले उपदेश सुन्नुहुन्थ्यो। अनि त्यसैबाट मैले अब भन्टेको सेवा गर्नु पर्यो। भन्टे बेला बेलामा घरमा पनि आउनुहुन्छ, मलाई जलपान भोजन दिन पनि पठाउँछ। त्यस कारणले तनि तपाईँ आफैले पनि अब यो बुद्ध धर्मको शिक्षा भनेर जुन प्रगति हुन्थ्यो तपाईँ त्यसमा पनि बस्नुभएको थियो, त्यो अनुभव अलिकति बताइदिनुहोस् न। अब
परियति भन्ने त 2020 सालमा बल्ल जन्मेको। सबभन्दा पहिले त मैले म साइन्स छोडेँ 19 सालमा, 18 सालमा एसएलसी पास गरेको, 19 झन्डै 20 सालतिर मैले साइन्स छोडेँ बुटुगोस भन्थेले। परियति स्थापना भएको वर्ष 20 सालमा 21 सालदेखि मलाई परियति पढ्नु भनेर भन्नुभयो। म पहिले त पढ्न तयार भएको थिएन, पछि मैले पढेँ क्लास 5, एसएलसी पास गरेकोले क्लास 5 सुरु गर्न सकिन्छ भन्नुभयो। क्लास 5 पढेँ, त्यस बेलादेखि 5 पढेँ, पास भएँ। अनि त्यसबाट त्यो सुमङ्गल भन्थेले एउटा परियति क्लास सञ्चालन गर्ने प्रस्ताव राख्नुभयो, होइन मलाई बोलाउनु भयो, नानीमाया अब तिमीले पढाइदिनु पर्यो। त्यस बेला सुदर्शन भन्टेहरू पनि लागिरहनु भएको थियो, हामी सबै मिलेर घनमाविहारमा पढाउने काम सुरु गरे। भन्टेहरूले एक दुई वर्ष पढाउनु भयो, बाँकी त हामीले नै पढाउनु पर्यो। अब त्यहाँ पढाउने पनि आफू पढ्ने पनि, सुदर्शन भन्टे घनमाविहारमै हुनुहुन्थ्यो, नबुझेको एक दुईवटा कुरा त्यहाँ सर्न जाने, बाँकी आफै पढ्ने र पढाउँदै गरेँ। करिब 9-10 वर्ष जति मैले घनमाविहारमा पढाएँ पनि, आफूले पढेँ पनि। भनेपछि तपाईँले आफू पढ्दा पढ्दै पनि पढाउनु थाल्नुभयो, अनि पछि पनि तपाईँले पछिसम्म पनि परिति पढाइरहनु भएको थियो के अरे? अनि पछि 2074 म साधनामा लागेँ, साधना अनि अलिकति पढाउने काममा अलिकति कम भयो, तैपनि पढाउने काम चाहिँ गर्दै रहेँ। अब मलाई चासो लागेको चाहिँ, अब तपाईँले त्यो अब भनौँ न 40 वर्ष जति अगाडि परियति पढाउँदाको वातावरण र त्यो बेलामा पढाउने तपाईँसँग के सामग्री थियो होला, पढ्ने विद्यार्थी कस्ता थिए होला, अनि आजभोलि त परियतिको एक किसिमबाट भनौँ भने धेरै विकास भएको छ, त्यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? अब विकास त परियतिको अहिले 70-80 त सेन्टरै भनिसकेका छ, होइन? ऊ बेला एउटा त यो सिलेबसको कमी छ, होइन? पढाउने मान्छे पनि त्यति थिएन, तर पढ्ने मान्छेको श्रद्धा साह्रै राम्रो। वातावरण चाहिँ कस्तो छ भने, ऊ बेला मान्छेमा पढ्ने कम, श्रद्धा राम्रो। अब अहिले पढ्ने धेरै, अब त्यस्तै सङ्ख्यामा, सङ्ख्यात्मकमा वृद्धि छ, गुणात्मकमा चाहिँ कम। अर्को पक्षमा जाँदाखेरि तपाईँले बुद्ध धर्मका केही पुस्तकहरू पनि लेख्नुभएको छ, कतिवटा के लेख्नुभयो याद छ भने भनिदिनुहोस्? याद त सबैको नाम त मलाई त्यति आउँदैन, सबै आउँदैन। कुनै कुनैमा पहिला सुरु त मैले एमएफसम्म पढेँ, अनि एमए पढ्दाखेरि टाउको दुख्ने रोग भयो, टाउको दुख्ने रोग त एसएलसीदेखि नै भएको, मैले त्यत्तिकै पनि सहेर पढिरहेको, अनि अति नै भयो, पढ्न नसक्ने स्थितिमा पुगेँ। अनि मैले अब 1 वर्ष म त्यो गर्छु, रेस्ट गर्छु 1 वर्षको लागि भनेर युनिभर्सिटी छोडेँ। अब 1 वर्ष छोड्दाखेरि म चाहिँ त्यत्तिकै बस्न सकेन, अब के गर्ने होला, केही त गर्नु पऱ्यो। म 1 वर्षमा औषधि पनि गर्छु, या टाउको दुखेको निको पार्छु र म एमए पढ्न जान्छु भन्ने विचार थियो। तर त्यो 1 वर्षमा म त्यत्तिकै चुप लगाएर बस्न सकेन, घरैमा एउटा होलसेल पसल खोलेँ, मसला ससलाको खोलेँ। अनि अब होलसेलमा त व्यापारीहरू आउँछ, होइन, खुद्रा होइन। अनि अशोक भन्ने बेला बेलामा आउनुहुन्थ्यो, मलाई देखेर तिमी त्यसरी चुप्लाएर बस्ने हो र ल यो बुद्ध वचन एउटा अनुवाद गर भनेर दिएर जानुभयो। हेरेँ, साह्रै मन लाग्यो, मैले अनुवाद गर्न थालेँ। पहिले पनि त्योभन्दा पहिले पनि म कविताहरू लेख्ने गर्थेँ, नेवारी र नेपाली दुबईमा। अहिले त्यो किताब आउँदैछ, निस्कँदैछ, खालि यो कोरोनाले अलमल भइरहेको, 20-20 लेखेको रहेछ, दुइटै सानसानै भए पनि दुइटा किताब निकाल्ने विचार छ। काम सबै सकिसक्यो, अब छाप्नु मात्रै बाँकी छ। अनि त्यो अनुवाद गरेँ, मानिसहरूलाई साह्रै मन पर्यो। त्यहाँबाट अब म कतिको लेख्न सक्छु
भन्ने विचारले मैले मौलिक यही बुद्ध धर्ममा आधारित किताब एउटा लेखेँ, खास गरी बुद्धकालीन महिलाहरूको, त्यसमा पनि विशेष विशेष प्रकारको त्यो उनीहरूको विषयमा लेखेँ। सबैलाई राम्रै लाग्यो, पछि त्यो दोस्रो संस्करण पनि निस्क्यो। अब त्यस्तै अर्को डी पनि, अरू सानोतिनो त यो त्रिरत्न वन्दनाहरू, अरू विपसना सम्बन्धी अरू लेख्ने गरेँ, निस्क्यो पनि। अनि पछि मगङ्ग डी पनि भन्ने एउटा इङ्ग्लिस किताब सुमङ्गल भन्टेले मलाई दिएर ल्यायो, यो किताब एकचोटि हेर्नु, एक महिनामा फर्काइदिनु ल भन्नु भयो। हस् भनेर लगेँ। त्यसमा त डिठीको कुरा रहेछ, सम्यक दृष्टि र मिथ्या दृष्टिको कुराको व्याख्या रहेछ, मलाई अति मन पर्यो। मलाई मात्रै होइन, यो अरूलाई पनि सुनाउनु पर्ने पढाउनु पर्ने रहेछ भन्ने मनमा लाग्यो। एक महिनाभित्रमा पसलमा पनि बसेर खानासाना पनि पकाइदिएर घरमा जे काम छ त्यो काम पनि गरेर मैले त्यो किताब एक महिनामा अनुवाद गर्न सिद्ध्याएँ। अनि ज्ञानपुञ्ज भन्ने कहाँ गएँ, देखाएँ, त्यसको मूलबाट त्यसलाई करेक्सन गर्न लगाएँ, किताब निकालेँ। त्यस्तै गरेर डी पनिहरू पाँचवटा लेखेँ। अब यो मैले जान्न खोजेको चाहिँ यति धेरै तपाईँले आफ्नो समय मेहनत सबै लगाएर पुस्तकहरू निकाल्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ? हामी बौद्धहरूमा पुस्तक पढ्ने बानी छैन भन्ने सुन्छौँ, त्यसमा पनि किनेर त पटक्कै पढ्दैनन् भन्ने सुन्छौँ। तपाईँको अनुभव कस्तो रह्यो? तपाईँले बेच्नुभयो कि धर्मदान भनेर सितै बाँड्नुभयो कि कस्तो? अलिकति त्यो एउटा दुईवटा किताब त धर्मदानमा पनि किन त्यो किताब किताबमा पैसा राख्नेहरू प्रकाशकहरू प्रकाशकहरू हामी पैसा राख्छौँ दान गर्छौँ भन्ने पनि आयो, त्यो पनि हुन्छ, ठिक छ, बुर्गोस भन्टेको तरफबाट आएको त्यो पनि ठिकै छ। अरू किताब लेखेँ, अब निकाल्नै पैसा छैन, गर्ने के? अनि मैले सोचेँ एक समूहलाई दुई चारजनालाई भन्छु कसले कति राख्ने, अनि यो किताब निकाल्नु पर्यो, यो किताबको मूल्य जति पर्छ त्यति तपाईँहरूले जति पैसा राखेको छ त्यति नै तपाईँहरूलाई दिन ल्याउँछु म भनेर त्यसरी पनि मैले दुई चारवटा किताब निकालेँ होइन। अनि उहाँहरूलाई पैसा एक पैसा त्यो एक रुपियाँ पनि वर्जन नराखिकन छाप्ने, अनि प्रेसवालले भन्छ, विशेष गरी हाम्रो नेपाल प्रेसमा जाने होइन, उहाँले कस्तो मान्छे तपाईँ, किताब छाप्नलाई पनि जति पर्यो त्यति परेको जति मात्रै प्राइस राख्ने हो, किताबमा त अलिक धेरै प्राइस राख्नु, के गर्ने मैले यसरी बोल्याएको छु होइन। म त्यति म व्यापारको लागि काम गरेको होइन, यो धर्म प्रचारको लागि गरेको हो, त्यसैले हुन्छ यतिकै हो, त तपाईँ जति पैसा लिनुहुन्छ त्यति पैसा यसमा राखिदिनुहोस्। कति पर्छ एउटा किताबको? अब कोही पाँच सय राख्ने, कोही हजार राख्ने, ऊ बेला 500-1000 भनेको धेरै होइन। अनि त्यति त्यो पैसा त्यो किताब निस्किन्छ, घर ल्यायो, अब कसले कसले कति, खास गरी बटुगोस भन्दे, अनिरुद्ध भन्दे, विरेटी गुरुमा उहाँहरू पनि राख्नु भएको छ, त्यस्तै गृहस्थहरूले पनि राख्नु भएको छ, घर घरमा ट्याक्सीमा राखेर पुर्याउनु जाने। होइन, मैले सोधेको चाहिँ हामी बौद्धहरू अब पाठकहरू चाहिँ कस्तो छन्, कति पढ्छन्, कति खोजेर मलाई बुद्धको शिक्षा चाहियो भनेर खोज्नेहरू कति बौद्धहरू छन्? पढ्ने पनि छ, मैले पनि त्यसरी खोजी पढेको हो ऊ बेला होइन, अरू पनि त्यसरी पढ्ने छ। यसरी खोजी पढ्नेमा मलाई मद्दत गर्ने हिर्काजी सुइका, हिर्काई दाई जहाँ पनि घरमा पुग्ने, उहाँको घर घरमा किताब, उहाँ त आफै बौद्ध पुस्तकहरूको वितरक नै हुनुहुन्छ, के अरे वितरक त होइन बेच्ने हो, हजुर वितरक भनेर त्यतिकै घर घरै बेच्न जानुहुन्छ, भन्ड्याहरू कहाँ घर घरमा गएर अब त्यो पढ्नेहरूलाई मनपर्ने किताबहरू भयो भने उहाँ घर घरमा पुग्नुहुन्छ। उहाँले मैले लेखेको किताबहरू धेरै नै खास गरी पाटन क्षेत्रमा धेरै नै प्रचार गर्नुभयो, अनि पछि मैले थाहा पाएँ कि पछि जब साधनामा उनीहरू त्यो भोटेपक्षी पनि जस्तो त्यस्तो किताबहरू पढेर त्यहाँ आउनुभयो, अनि उहाँहरूले तपाईँको किताब पढेर नै हामी यो साधनामा आएको भन्नुहुन्थ्यो। मतलब भन्नुको मतलब के भने ऊ बेला पनि त्यस्तै गुणात्मकले राम्रो,
ओके त्यस बेला बुद्ध धर्मको किताबहरु यदि अहिले पनि उबेला पनि अहिले पनि एउटा धार्मिक किताब बेच्ने एउटा पसल हरेक शहरमा पातन भनौँ कमसेकम एउटा एक शहरमा एउटा मात्रै भए पनि हुन्छ अहिले त शून्य छ किताब निकाल्यो कोठामा थन्क्याइरा हामीले पुस्तक मेहनत गरेर लेख्छौँ पैसा खर्च गरेर छाप्छौँ तर पाठकहरूले त्यसलाई त्यसको महत्त्व बुझिदिएन भने पढिदिएन भने त्यो ज्ञानको भोक हुन्छ नि मान्छेमा त्यो भइदिएन भने हामीले लेख्नुको के मतलब अथवा के अर्थ रह्यो भन्ने जस्तो लागेन के भन्नुहुन्छ लाग्छ त्यो त लाग्ने त लाग्छ तर बिस्तारै चलिहाल्छ नि भन्ने पनि मनमा आउँछ होइन जस्तै अमदान भन्नेको किताब बुद्धकालीन किताबहरू त्यतिका लेख्नुभयो तर त्यो किताब पनि थन्कियो कुनै कुनै थन्कियो कुनै गयो कुनै दान गरेर दिनुभयो उहाँले अनि चाहिँ अब त्यस्तो हुने रहेछ होइन भए पनि अनि पछि चाहिँ के भयो भने यो परियतीको कोर्समा राखिदियो बुद्धकालीन किताब त क्लास सेभेनदेखि क्लास टेनसम्म थियो बुद्धकालीन समय त्यो किताब चाहिँ चल्यो अब म मेरो पनि बिस्तारै कोर्समा राखिदियो कोर्समा राख्दाखेरि त जाने नै भयो अर्को अब पुरस्कार दिनुपर्छ जहाँ जहाँ यो परियतीको पढाइ हुन्छ रिजल्ट भइसकेपछि हरेक केन्द्रमा चाहिँ उनीहरूलाई पुरस्कार दिनुपर्छ होइन त्यो पुरस्कारमा पनि त्यो किताब प्रयोग भयो त्यस कारणले ठिकै छ भनेपछि यो अब हाम्रो बौद्ध समाजमा यो प्रकाशित पुस्तकहरू पाठकसम्म पुर्याउने व्यवस्था नभएको वितरण गर्ने प्रणाली नभएर हो कि यो बारे चाहिँ कसैले के गर्नुपर्ने हो कि कस्तो लाग्छ मूल कारण यो हो यो पर्ने नै हो होइन यसमा कोही भोलिन्टियरको रूपमा अथवा व्यापारीको रूपमा यस्तो गरिदिनु भयो भने हामीलाई यो बुद्धिस्ट किताबहरू बुद्धिस्ट नभएर बौद्ध किताबहरू अथवा बुद्ध धर्मका किताबहरू चाहिँ चल्छ तर गर्ने मान्छे छैन अब अर्को एउटा प्रसङ्गमा जान चाहन्थेँ तपाईँ अब यति लामो समयसँग भन्थे गुरुमाहरूको सेवामा लाग्नुभयो विभिन्न बिहारहरूमा आफ्नो धेरै समय बिताउनु भयो अहिले हेर्दा हाम्रो कमसेकम काठमाडौँ उपत्यकाको थेरवाद बुद्ध धर्मको अवस्था कस्तो देख्नुहुन्छ कति सन्तोषजनक पाउनु भएको छ यो बुद्ध शासन देखेर अब हुँदै नभएको हुँदै नभएको भन्दा भएको राम्रो होइन भएको राम्रो अझ त्यसमा पनि गुणस्तर भएका अब भिक्षुहरू गुरुमाहरू अझ उपासक उपासिकाहरू पनि भइदिएको भए झनै राम्रो तर हुँदै नभएको होइन कम मात्रामा जति हुनुपर्ने हो त्यति छैन अहिले पनि अब सङ्ख्या अहिले सङ्ख्या धेरै यति नै छ भन्न सकिन्न उबेला जति गयो त्यति नै त्यस्तै प्रकारको डाटाहरू आउँथ्यो होइन धर्मको विषयमा श्रद्धा भएको भिक्षुहरू पनि एकदम लागेर उहाँहरूलाई अब डुवस भन्थे जस्तो जीवनमा उहाँ एकछिन पनि बस्नुहुन्न भोजन निमन्त्रणा गएर फर्केपछि त्यो कोठामा त्यो तल भगवान् बुद्धको मूर्ति भएको कोठामा बसेर जो जति आयो त्यतिलाई उपदेश दिइरहने त्यो थियो त्यस बेला पनि अहिले पनि हुँदै नभएको त होइन अहिले पनि एक दुईजना भन्टेहरू हुनुहुन्छ नाम किन लिउँ सो हुनुहुन्छ त्यसैले अहिले सङ्ख्या धेरै भएकोले अलि भन्न गाह्रो छ यसैमा फेरि अर्को एउटा जोड्न मन पराउँछ अब त बुद्ध धर्म भनेको काठमाडौँ उपत्यका अब थेरवादको कुरा गरेँ मैले अहिले नेपालमा अहिले थेरवाद भनेको काठमाडौँ उपत्यका मात्रै रहेन काठमाडौँ बाहिर पनि धेरै थेरवादीहरूको प्रचार हुन थाल्यो त्यहाँ पनि बिहारहरू नयाँ नयाँ बन्न थालेका छन् अब त्यो भन्थे गुरुमाहरू चाहिँ काठमाडौँ उपत्यकाभन्दा बाहिरका बिहारहरूमा बस्न रुचाउँदैन भन्ने मैले सुनेको गलत हो हुनसक्छु म तपाईँले कस्तो लाग्छ विभिन्न गाउँहरूमा पनि भन्थे गुरुमाहरू गएर प्रचार प्रसार यसरी बिहारमा कमसेकम बसिदिएर त्यस्तो खालको वातावरण छ कि छैन अहिले के गर्नुपर्छ होला त्यसको लागि हुँदै नभएको त होइन होइन तैपनि धेरै त सहरमुखी नै छ अन्त तैपनि गाउँघरमा पनि बिहारमा एक दुईजना भए पनि भिक्षुहरू बसेको देखिन्छ अहिले
धेरै धेरै त एकै ठाउँमा एकै ठाउँमा छ। अब यसलाई चाहिँ यो जुन अहिले जुन परिस्थिति छ त्यो परिस्थिति अझै व्यापक भएर गएको भए होइन धर्म प्रचारको लागि गाउँघरसम्म पुर्याउने त्यस्तो भइदिएको भए धेरै राम्रो। एउटा काम चाहिँ बिसन्ती बिहारले गरिरहनु भएको छ, त्यहाँ चाहिँ भिक्षु बच्चाहरूलाई 12-14 वर्षको बच्चाहरू 5-6 क्लास पढेको बच्चाहरू लिएर एसएलसीसम्म पास गराएर पहिले त बुद्धिस्टहरू आउँथ्यो, आजकल बुद्धिस्ट होइन, झन्डै धेरै जिल्लाको भिक्षुहरू आएर बच्चाहरू आएर पढेर उनीहरूले कमसेकम त्यहाँ बसुन्जेल 4-5 वर्ष त्यहाँ पाल्छ एसएलसीसम्म। एसएलसी पढाएपछि बस्छ जाने जान्छ छुट्टी दिन्छ, तर उनीहरूले त्यो जुन बाल बच्चामा पढेको ज्ञान उनीहरूको मनभित्रसम्म जान्छ है, त्यही कुरा चाहिँ उनीहरूले बाहिर पनि सिकाउने गरिरहेछ। यो चाहिँ साह्रै ठुलो काम हो। अब अर्को अहिले त काठमाडौँ उपत्यकाको कुरा गरौँ, पहिला यहाँ चाहिँ कमसेकम थेरवादमा भन्ते गुरुमाहरूका लागि भनौँ अथवा आफ्नै लागि भए पनि बिहारहरू बनाउने प्रचलन धेरै भएको छ होइन, 125-26 बिहार बनिसकेको छ। यो बिहार बनाउने जुन त्यसमा त अब श्रम धन सबै लाग्छ नि होइन, त्यो कस्तो लाग्छ तपाईँलाई? अहिले बिहार बनाउनु त बनाउँछ तर व्यक्तिमा निहित जस्तो लाग्छ मलाई होइन, भिक्षुहरू छोडेर गुरुमाहरूले जुन बिहारहरू बनाइरहेछ आफू आफै बस्नको लागि त्यस्तै खास त त्यस्तो छ, धेरै देखिएको होइन। अब एक दुईवटा यसको त्यो उसमा चाहिँ आउँछ, यो चाहिँ बिहार व्यक्ति निहित हुन भएन होइन, बिहार भनेपछि सबैको लागि ढोका खोल्नुपर्छ, सबैको लागि त्यो आउने जाने गर्नुपर्छ, मलाई यस्तो लाग्छ। यसले मात्रै हामीले यसो भए मात्रै हामीले धर्म प्रचार गर्न सजिलो हुन्छ, व्यक्तिमा निहित भयो भने। भनेपछि अहिले बिहारको स्वामित्व व्यक्तिमा छ कि संस्थामा छ, कस्तो छ अहिले अवस्था? अहिले कुनै व्यक्तिमा पनि निहित छ, धेरै जसो यसो हेर्दाखेरि संस्थामा निहित भइरहेछ। तपाईँ आफैले पनि मिहिनेत गरेर यो ज्ञान कीर्ति बिहार बनाउनमा लाग्नु भएको छ, यो अनुभव अलिकति बताइदिनुहोस् न, कसरी यो बिहार बनाउनु पर्छ भन्ने जस्तो लाग्यो, के कति गर्नुभयो? मैले यो धम्मपद अठकथा अनुवाद गरिरहेको, अहिले 6 भाग निस्किसक्यो, 7 औँमा छ। त्यसमा बुद्धकालीन भगवान् बुद्धको मूल कुराहरू, अब धम्मपद होइन, नामै धम्मपद, भगवान् बुद्धको जुन अभिव्यक्ति हो त्यसमा छ, निहित छ, त्यो पनि जीवित जस्तै छ। मतलब बुद्धकै मुखबाट निस्केकोलाई यो अठकथा अथवा व्याख्या गरिएर यसमा ठाउँ ठाउँमा चाहिँ बिहार बनाएको महत्त्व पनि दर्शाइयो होइन, अथवा बिहारलाई सेवा गर्ने, चैत्यलाई सेवा गर्ने यस्तो पनि त्यसमा दर्शाइएको छ। बिहार बनाउनु, चैत्यहरू बनाउनु, चैत्यको सेवा गर्नु, यस्तो गरेको खण्डमा भावी बुद्ध यस बुद्धको समयमा यदि हामीले जन्मन पाएन होइन, त्यो समय पाएन भने अरू बुद्धको समयमा भए पनि हामीले बुद्धलाई भेट्ने अथवा बुद्धको समयमा जन्मने अवसर प्राप्त हुन्छ भनेर पनि त्यसमा लेखिएको रहेछ। मलाई एउटा त्यो साह्रै मन पर्यो। अर्को कारण एउटा, एकजना भिक्षु ध्यानरत्न भन्ने पहाडको मान्छे हो, ध्यान गर्दै गर्दै अति नै ध्यान गर्ने, तर उहाँलाई बस्ने ठाउँ छैन, ध्यान केन्द्रमा गयो ध्यान गरुन्जेल मात्रै त्यहाँ राख्छ, एक महिना दुई महिना पनि राख्दैन, त्यहाँ 1.5 महिनासम्मको कोर्स हुन्छ, त्यो कोर्ससम्म राख्छ अनि ऊ फर्कनुपर्छ, बस्ने ठाउँ छैन, किनभने व्यक्तिगत घरहरूमा गएर बस्नु पर्यो। त्यस्तो अवस्था देखेर एउटा सानो बिहार बनाऊँ कि उहाँहरूलाई बास पाइन्छ भन्ने मनमा आएर मैले यो काम सुरु गरेको। कति खर्च कसरी जुटाउनु भयो, कति लाग्यो? खर्च त अब म साधनामा लागेको कारणले साधकहरू मेरो थुप्रै साधकहरू छ, ध्यान गर्नेहरूले मैले नचिने पनि उहाँहरूले चिनेको नेपालभरि नै, अझ विदेशीहरू पनि छन्, अनि उहाँहरूबाट मैले म बनाउँदै जान्छु,
उहाँले मलाई दिनुहुन्छ। आफ्नो पनि अब जग्गा किने राखेँ, मैले खेत बेचेँ, सुन बेचेँ, अनि भाइहरूले पनि मलाई मद्दत गर्यो। त्यसरी घरको घर परिवारको मद्दत र मेरो आफ्नै पनि, विशेष गरी साधक साधिकाहरू र बिहार बिहारमा आउने दाताहरूबाट मैले केही केही प्राप्त गरेँ। बनाउँदै गयो, पैसा पनि आइरहन्छ, खाँचो परेन, त्यसरी बनाएँ। अब यो बिहार यसरी तयार भएको हेर्दाखेरि मनमा कस्तो आउँछ? एकदमै मलाई, मैले राम्रो काम गरेँ होइन, भावी पुस्तालाई, विशेष गरी मेरो घरको परिवारलाई, परिवारलाई मलाई लगाउनु छ। त्यस्तै अब दायाँ बायाँ यही हामीले सुरुमा नि भनेको थिएँ, अब यो जग्गा रत्न समान हुन्छ तपाईँहरूको जग्गा हो कि। अहिले धान अरू बाली नाली मात्रै आउने, अब साँच्चीकै बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको यहाँ बीजारोपण हुन्छ। यसको स्वाद तपाईँहरूले लिन सक्नुहुन्छ, यसको ज्ञान तपाईँहरूले लिन सक्नुहुन्छ भनेर भने पनि मैले भने जस्तै अहिले भइरहेछ। अब अन्तमा तपाईँको आफ्नो जीवनको बारेमा अलिकति कोट्याउँछु, तपाईँ एक्लै बस्नुहुन्छ के अरे, त्यो बारे अलिकति बताइदिनुहोस्। हामी पहिले त संयुक्त परिवार हो, अनि मलाई त्यहाँ अलिकति म बच्चैदेखि एक्लै बस्ने मेरो बानी नै, बा आमा भएको बेलामा पनि मलाई सिङ्गै एउटा घर चाहिन्छ अथवा कोठा चाहिन्छ, म बच्चैदेखि एक्लै बसिरहने मेरो बानी। त्यो बानीले गर्दा अब बच्चाहरू, भाइहरूको बच्चाहरू भयो, धेरै भयो, ठाउँ पुगेन, यसो हेरेँ, अनि आमाले मलाई एउटा घर किनिदिनु भयो, यसो हेरेँ, बरु त्यहीँ गएर आनन्द साथ बस्ने ठिक होला भनेर आएँ। तर एक्लै भए पनि साथ चाहिँ घर परिवारले छोडेन। पारिवारिक जीवन सामान्य रूपबाट जुन पारिवारिक जीवन हुन्छ त्यस्तो बिताउँछु जस्तो इच्छा लाग्दैन मलाई, पहिले पनि लागेको थियो मलाई, बच्चैदेखि त्यो त्यति छैन, त्यो चाहिँ तृष्णै छैन होइन, झन् बच्चैदेखि यसमा, त्यसमाथि पनि मैले अलिअलि त्रिपिटकहरू पढेँ होइन, विशुद्धि ज्ञानहरू पढेँ, फेरि साधनामा लागेँ, झनै त्यो तृष्णा त आउने नै भएन। अब अन्तमा आएर यति लामो जीवन तपाईँले आफ्नो घर परिवार सबैको लागि केही अर्थ आर्जनमा लगाउनुपर्ने जीवन, यसरी धर्म कर्म भनेर भन्थे गुरुमाहरूको लागि भनेर, अथवा भएको आफ्नो सम्पत्ति पनि बेचेर बिहार बनाउनुमा लाग्नुभयो, यो सबै देखेपछि तपाईँको आफ्नो घरका परिवारहरू, दाजुभाइ, आमा बुवाहरूले तपाईँले कसरी हेर्नुभयो, अनि उहाँहरूले केही त भन्नुभयो होला के गरे यस्तो भनेर, अनि तपाईँले यो आफूले गरेको काममा आफूलाई कति सन्तुष्ट हुन्छ? मैले जुन काम गरेँ एकदमै सन्तुष्ट छ, यो जो पायो त्यसले गर्न सक्ने काम पनि होइन, साह्रै गाह्रो पनि छ, धेरै त्याग तपस्या चाहिन्छ यसलाई होइन, अनि घर परिवारहरूले पनि मलाई कहिले पनि त्यस्तो होच्याउने काम गर्दैन, साथै दिन्छ, त्यसैले म एकदमै खुसी छु। हस् धन्यवाद छ। हजुर, अहिले हामी कुराकानी गर्दै थियौँ श्री नानीमाया मानन्दरज्यूसँग। महिलाहरूले पढ्नै नपाउने खालको समाजमा एकदमै डटेर जुधेर पढेर पनि, पढ्दा पढ्दैको समयमा पनि पढाइलाई छोडेर उहाँले आफ्नो जीवन बुद्ध धर्मको अध्ययन गर्दा गर्दै अध्यापनमा लाग्नुभयो, बिताउनुभयो। त्यति मात्रै होइन, उहाँले बुद्ध धर्मका केही पुस्तकहरू लेख्नुभएको छ, र अरू सबै कुरा छोडेर उहाँले आफ्नो घर आफ्नो धन सम्पत्ति समेत बेचेर एउटा बिहार बनाएर आफ्नो जीवनलाई सार्थक बनाउनु भएको छ। उहाँले, उहाँको प्रेरणाबाट हामीले पनि आफ्नो जीवनलाई यस्तै धर्मका लागि लगाउन सकौँ, समाजको हितमा लगाउन सकौँ भन्ने प्रेरणा पाओस् भन्ने आशा गर्दछौँ। कार्यक्रम हेर्नुभएकोमा धन्यवाद छ। बोधी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।